प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म सदाझै माध्यमिक तहको कक्षा 11 को ऐच्छिक नेपाली विषयमा समावेश गरिएको कवि मोदनाथ प्रसिद्धद्वारा लिखित कहिले देख्न पाउला कवितामा आधारित रहेर निर्माण गरिएको सिकाइ सहजीकरण सामग्री सहित उपस्थित भएको छु। यो सामग्रीमा हामीले कहिले देख्न पाउला कविताको भावार्थबोध गर्नेछौँ, व्याख्या विश्लेषण गर्नेछौँ, साथै कविता विधा तत्त्वको आधारमा, कविता तत्त्वको आधारमा, लय विधानको आधारमा, उद्देश्यका आधारमा, भाषा शैलीका आधारमा विश्लेषण र विवेचना पनि गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री सुनिसकेपछि यहाँलाई उपयोगी हुने लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् अब हामी विषयवस्तुतर्फ केन्द्रित रहौं। प्यारा विद्यार्थी भाइ बहिनीहरू, कवि मोदनाथ प्रसिद्धद्वारा लेखिएको यो कहिले देख्न पाउला शीर्षकको कवितामा कविले आफ्नो प्रगतिवादी चिन्तन, जीवनवादी दर्शन, मानवतावादी सन्देश, आशावादी सोच, समानता र सहअस्तित्वपूर्ण व्यवहारको खोजी गरेका छन्। नेपाली समाजमा सदियौंदेखि व्याप्त रहेको मानिस र मानिसका बीचको विभेद अन्त्य हुनुपर्ने विचार कविले यस कवितामा व्यक्त गर्दै सबै मानिसहरूले समान अधिकार, समान अवसर, समान व्यवहार प्राप्त गर्नुपर्ने कुरालाई विचारका रूपमा, सन्देशको रूपमा प्रस्तुत गरेका छन् भने सबै किसिमका मानवीय विभेदहरू हटाएर विश्व मानवताको खोजी गरेका छन्। विश्व मानवता, मानवीय सहयोग, समानता आजको आवश्यकता भएको कुरा कविले यस कवितामा उठाएका छन्। अन्धविश्वासहरू हट्नुपर्ने कुरालाई कविले जोड दिँदै धामी झाँक्रीका पछाडि लाग्ने, बोक्सा बोक्सीका पछाडि लाग्ने अन्धविश्वासयुक्त चेतनाबाट नेपाली समाजलाई माथि उठाउनु पर्ने विचार समेत यस कवितामा व्यक्त गरेका छन्। यी र यस्तै सकारात्मक चिन्तन, समाज परिवर्तनको चाहना कवितामा व्यक्त भएको छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, कविताकै आधारमा हामी बुझ्ने प्रयत्न गरौँ। कवितामा कविले राजा र रङ्कको छोरो एउटै लङमा बसी कापी कलम चोपेको कहिले देख्न पाउला, शिशुदेखि बुढासम्म सम्पूर्ण विश्व मानव लेखदा पढ्दा साथै कहिले देख्न पाउला, बिरामीहरूको रोग जाँचिएर यथार्थमा लागु बोक्सी नमानेको कहिले देख्न पाउला। आज हामी 21औं शताब्दीमा सयर गरिरहेका छौँ। यो युगलाई ज्ञान र विज्ञानको युग भनिरहेका छौँ, समानता र स्वतन्त्रताको युग भनिरहेका छौँ। देशमा ठुल्ठुला राजनैतिक परिवर्तनहरू भए। विद्यार्थी भाइ बहिनीहरू, अधिकार र स्वतन्त्रताका गगनभेदी नाराहरू उठाइए, तर पनि यथार्थमा हामीले परिवर्तनको अनुभूत गर्न पाएका छैनौँ। शिक्षा जीवनको तेस्रो आँखा हो।
जसले मानिसको भित्री ज्ञान र विवेकको विकास गरेर मानिसका सोचाइ र व्यवहारमा परिवर्तन ल्याउँछ। यस्तो शिक्षा प्राप्त गर्ने अवसर भने फरक फरक रहेको छ। आज तपाईँ हामीले प्रत्यक्ष रूपमा देखेका छौँ, धनी र गरिबका छोराछोरी पढ्ने विद्यालयहरूको विभेद। बालकहरूले आज सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालकहरूले हिंता बोध गर्दै जानुपर्ने अवस्था छ। धनीका छोराछोरीहरू सुविधा सम्पन्न विद्यालयहरूमा अध्ययन गर्न जाने अवस्था छ। यो किसिमको शैक्षिक विभेद अन्त्य गरेर राजादेखि रैतीसम्म, अमिरदेखि फकिरसम्म सबैका छोराछोरीले समान किसिमको शिक्षा, शैक्षिक अवसर प्राप्त गर्नुपर्ने विचार कविले व्यक्त गरेका छन् र कविले यस्तो दिन शिक्षामा समानता, शिक्षाको समान अवसर, समान शैक्षिक अवसर, सम्पूर्ण नेपालीहरूले समान शैक्षिक अवसरको उपयोग गरेको कहिले देख्न पाउला भन्ने आशा व्यक्त गरेका छन्। यस कवितामा कहिले देख्न पाउला पदावलीलाई चाहिँ दोहोऱ्याइएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी कविले शिशुदेखि बुढासम्म सम्पूर्ण विश्व मानव जातिले शैक्षिक अवसर प्राप्त गरेको, सबै मानिसहरू लेख्दै गरेको, पढ्दै गरेको, सबै मानिसहरू शिक्षाको पारिलो घाममा सेकिँदै गरेको, तापिँदै गरेको, त्यसबाट चेतना र ज्ञानको क्षितिजलाई बढाउँदै गरेको देख्न पाउने अपेक्षा कवितामा व्यक्त गरेका छन्। त्यस्तो दिन कहिले आउला, सबैले उमेर अनुसारको चाहिँ शिक्षा आर्जन गर्ने दिन कहिले आउला। यसरी चाहिँ समान अवसर, समान अधिकार, समान व्यवहार र वर्गीय भेदभाव अन्त्य भएको चाहिँ देख्न पाउनुपर्ने ती दिन आओस् भन्ने चाहना कवितामा कविले व्यक्त गरेका छन्। कविका विचारमा आज पनि नेपाली समाज अन्धविश्वासबाट, कुरीतिबाट, कुसंस्कारबाट प्रभावित भएको छ। आज पनि मानिस बिरामी हुँदा धूपको साम्राज्य छ। बोक्सी, धामी, झाँक्रीको प्रभावमा परेर समयमै उपचार प्राप्त गर्न नसक्ने र रोगले ग्रस्त भएर अन्तिम अवस्थामा हस्पिटलको ढोका ढकढक्याउन पुग्ने र यो अमूल्य जीवन उपचार बिना नै गुमाउनु पर्ने अवस्था रहेको छ। यो यथार्थलाई प्रस्तुत गर्दै यो अन्धविश्वासबाट लागु बोक्सी नमानेको कहिले देख्न पाउला। लागु बोक्सीको अन्धविश्वासबाट मुक्त भएर बिरामीहरूको रोग यथार्थमा जाँचेर स्वास्थ्य सुविधा प्राप्त गरेर यो अमूल्य जीवनको सुरक्षित हुने अवस्था अर्थात् सबै मानिसहरूले गुणस्तरीय स्वास्थ्य सेवा सुविधा प्राप्त गरेको, अन्धविश्वासबाट मुक्त भएको त्यस्तो समय कहिले आउला। त्यो समयको पर्खाइमा, त्यो समयको प्रतीक्षामा कविले आफ्ना आवाज उठाएका छन्। फेरि कवि अगाडि बढ्दै गहना कपडा रूपहरूको ममता भुली बन्धु मान्छे गुणग्राही कहिले देख्न पाउला। अछुत नाम मेटेर शिक्षा वर्गीय मानव भ्रातृत्व भावना युक्त कहिले देख्न पाउला। यो भाग्यवादको झुटो बकवाद निमोठदो उद्योगवादको सिंह कहिले देख्न पाउला। विद्यार्थी भाइ बहिनीहरू, आजको मान्छे बाहिरी रूप रङ्ग भौतिक सुख शयलमा अल्मलिन चाहन्छ, भौतिक सुविधा उपयोग गर्न चाहन्छ। यथार्थमा मानिस गरगहना कपडामा चाहिँ सजाएर
रूपलाई सिंगार पटार गरेर असल मान्छे बन्न सक्दैन। मानिस असल त असल गुणहरूबाट, असल व्यवहारबाट मानिस चाहिँ असल र भलाद्मी भनिन्छ। तर आजको मानिस, तमाम मानिसहरू कपडाको पछि लागेका छन्, गरगहनाको पछाडि लागेका छन्, अनुहारलाई मेकअप गरेर जसरी भए पनि आकर्षक बनाउन चाहिँ पछि लागेका छन्। यसले त बाहिरी रूप मात्रै आकर्षित बनाउँछ, तर वास्तवमा असल व्यवहारले मानिसको भित्री रूप प्रदर्शन गर्दछ। त्यसैले बाह्य रूप सिंगार पटार गरेर केही नहुने कुरा। असल र भलाद्मी बन्नको लागि भित्री रूप सिंगार्नु पर्ने, मनको आँखा खोलिनु पर्ने। बाहिरी सौन्दर्य भन्दा भित्री सौन्दर्य जो ज्ञानले चाहिँ बढाउँछ, बढ्नुपर्ने विचार कवितामा कविले व्यक्त गरेका छन्। आज हाम्रो सामाजिक व्यवहारमा छुवाछुत प्रथा जीवित छ। मानिस र मानिसका बीचमा जातका आधारमा, जातीय आधारमा छुवाछुत छोइछिटो रहेको छ, जुन कुरा मानव सभ्यताकै कलङ्क हो। यस्तो अन्धविश्वास हटाउन, कुसंस्कार हटाउन शिक्षा नै उपयुक्त माध्यम हो। त्यसैले समाजबाट यस्ता छुवाछुत जस्ता कुप्रथाहरू, मानव सभ्यतामै कलङ्क रहेको कुसंस्कारहरू, कुरीतिहरू हटेर सम्पूर्ण विश्व मानव जाति नै एक भएको भातृत्वको भावनाले, भगिनीत्वको भावनाले सम्पूर्ण वसुधैव कुटुम्बकम, पृथ्वीमा बसोबास गर्ने सबै मानिस बन्धु बान्धव हुन्, दाजुभाइ हुन्, दिदीबहिनी हुन् भन्ने भावना विकास हुनुपर्ने, त्यस्तो दिन कहिले आउला भनेर कविले, त्यस्तो किसिमको सामाजिक परिवर्तन कहिले आउला भनेर कविले आफ्नो चाहना व्यक्त गरेका छन्। हामीले समानतामा आधारित, विभेद रहित सामाजिक व्यवहार अवलम्बन गर्नुपर्ने विचार कवितामा कविले प्रस्तुत गरेका छन्। यसै गरी कविले आज हामी मानिसहरू विश्वकै सर्वोत्कृष्ट प्राणी, चेतनशील प्राणी, विवेकशील प्राणी मानिस भाग्यवादको फन्दामा अल्मलिएका छौँ। भाग्यवादी चिन्तनले हामीलाई पिरोलेको छ। भाग्यमा विश्वास गर्दछौँ। भाग्य त निर्माण गर्ने कुरा हो। भाग्यले मानिसको भविष्य निर्माण गर्दैन, मानिस आफैले भविष्यको निर्माण गर्नुपर्दछ। यो भाग्यवादी चिन्तनले मानिसलाई निष्क्रिय बनाउँछ, परजीवी बनाउँछ, पराश्रित बनाउँछ, शिथिल बनाउँछ। त्यसैले भाग्यवादी चिन्तन हटेर उद्योगवादको सिंह, उद्योगवादको गर्जन, परिश्रममा आधारित, परिश्रममा बाँच्ने, आत्मनिर्भर बन्ने, पौरख गर्ने, पौरखबाट नै, परिश्रमबाट नै भविष्य निर्माण गर्न सकिन्छ, भाग्यको उदय गर्न सकिन्छ भन्ने चिन्तन विकास हुनुपर्ने कुरा कविले व्यक्त गरेका छन्। आफ्नै पाखुरी र पौरखले उद्योगी बन्न सकिन्छ, परिश्रमी बन्न सकिन्छ। यो भाग्यवादी चिन्तन त दासत्वपूर्ण चिन्तन हो। यो चिन्तनमा अल्मलियो भने भाग्यलाई दोष दिँदै मानिस निष्क्रिय मात्र हुन्छ, उसको जीवन व्यर्थ हुन्छ। त्यसैले भाग्य आफैले लेख्ने भएको हुनाले मानिस कर्मयोगी हुनुपर्ने, परिश्रमी हुनुपर्ने, उद्योगी बन्नुपर्ने, जसले मानिसलाई आत्मनिर्भर बनाउने, सम्मान दिलाउने र सक्रिय बन्न प्रेरित गर्दछ। त्यसैले हाम्रो समाजमा अन्धविश्वासका कारणले, रूढिवादी परम्पराका कारणले भाग्यमा विश्वास गर्ने परम्परा रहिआएको छ। यसलाई हामीले चिर्न सक्नुपर्छ र भाग्यवादमा अल्मलिने होइन कि उद्योगवादको पछाडि लागेर उद्योगी बन्ने, इलमी बन्ने, परिश्रमी बन्ने, मेहनती बन्ने, सक्रिय बन्ने, आफ्नो पौरखमा विश्वास गर्नाले भविष्य बदल्न सकिन्छ, आत्मनिर्भर बनिन्छ भन्ने विचार कवितामा कविले प्रस्तुत गर्नुभएको छ। त्यसै गरी कवि अगाडि बढ्दै प्रमाणपत्रको लागि नलडी छात्रको गण, ज्ञानको लागि पढ्दो कहिले देख्न पाउला, प्राच्य र पाश्चात्यको माझ राम्रो सरल मार्गमा हिँडेको लोकको ताती कहिले देख्न पाउला, निस्की यौवनका चिन्ह
बिहेमा हँसिलो मुख, दुलही घरमा जाँदा कहिले देख्न पाउला, दुलही घरमा जाँदा कहिले देख्न पाउला। कविका विचारमा आजको शिक्षा प्रमाणपत्रधारी बन्न पुगेको छ। आज हरेक यो शैक्षिक सरकारवालाहरूले प्रमाणपत्रलाई प्राथमिकता दिएका छन्। यो प्रमाणपत्रधारी शिक्षाले त बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा स्थापित भएको छ। विद्यार्थीहरूको ध्यान प्रमाणपत्रमा मैले कति ग्रेड ल्याएँ, मेरो डिभिजन कुन आयो, म कतिऔं भए, यस्तोको खोजी छ। प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न र जीपीए बढी प्राप्त गर्नको लागि विद्यार्थीहरूको, छात्र छात्राहरूको क्रियाशीलता देखिन्छ। शिक्षक त्यसैमा लागि परेका छन्। शिक्षाविदहरूले त्यही कुरा खोजी गरेका छन्। तर वास्तवमा शिक्षा प्रमाणपत्रका लागि होइन, शिक्षा जीवन उपयोगी ज्ञान, सिप र व्यवहारका लागि हुनुपर्दछ। शिक्षाले मानिसको जीवनमा परिवर्तन ल्याउनु पर्दछ, सिप विकास गर्नुपर्दछ र उसले जीवनलाई सरल ढङ्गले यापन गर्न सक्ने सिप प्रदान गर्नुपर्दछ भन्ने कविको विचार छ। यसै गरी हाम्रा प्राचीन विचारहरू छन्, आधुनिक विचारहरू छन्, पूर्वीय र पाश्चात्य संस्कृतिभित्रका अलग अलग संस्कृतिहरू छन्। पूर्वीय मान्यता अलग छ, पाश्चात्य मान्यता अलग छ। यसभित्रका प्राचीन र आधुनिक जीवनशैलीका, आधुनिक विचारका, चिन्तनका, पूर्वीय र पाश्चात्य चिन्तनका असल विचारबाट, त्यसबाट चाहिँ असल विचारबाट प्रेरित भएर हामीले समानता, सहअस्तित्व र भाइचाराको सम्बन्ध विकास गर्दै अगाडि बढ्नुपर्ने, सरल मार्गमा, असल मार्गमा, भातृत्वको मार्गमा, समानताको मार्गमा, सहअस्तित्वको मार्गमा अगाडि बढ्नुपर्ने विचार कविले व्यक्त गर्नुभएको छ भने हाम्रो समाजमा अन्धविश्वासका कारणले बाल विवाहहरू गर्ने प्रचलन रहेको छ। आज पनि विवाह सम्बन्धी संस्कार हाम्रा भड्किला व्यवहारहरू बन्दैछन्। हरेक छोरी मान्छेहरूले आफ्नो जीवनसाथी आफूले चुन्न पाउने अवस्था छैन। अभिभावकले, बाउले, आमाले, हजुरबाउले, हजुरआमाले, काका काकीले मैले रोजे, मैले छाने, सकियो, यस्तो अवस्था छ। अझ कतिपय समुदायमा त नारी हुनुको चेतना विकास नहुँदै आफू नारी भएको पत्तो नपाउँदै छोरी चेलीहरू कसैको श्रीमती बनेर श्रीमतीको अर्थ र परिभाषा, दुलहीको अर्थ र परिभाषा जान्न नपाउँदै, त्यसको महत्त्व बुझ्न नपाउँदै केटाको पछि लागेर घर जानुपर्ने हुन्छ। उनी राजी खुसी जान पाउने अवस्था हुँदैन। कतिपय अवस्थामा मन गौरव बनाएर दाइजोको लावा लस्कर सहित छोरीले बुहारी बनेर भित्रिनु पर्ने अवस्था छ। यो सबै समाजमा कायम रहेको लैङ्गिक विभेदका कारणले सिर्जना भएको हो। यो अवस्थाको सबै किसिमका विवाह सम्बन्धी सबै किसिमका चाहिँ गलत अवधारणाहरू अन्त्य भएर छोरीले आफ्ना लागि उपयुक्त पात्रको चयन गर्ने अधिकार, छोरी चेलीले आफ्ना लागि उपयुक्त दुलहाको चयन गरेर, आफ्ना लागि उपयुक्त जीवनसाथीको चयन गरेर खुसी मन लिएर फुरुङ्ग हुँदै आफ्नो घरमा भित्रन पाउनुपर्ने अवस्थाको सिर्जना हुनुपर्ने नारीवादी चिन्तनलाई पनि, यथार्थ चिन्तनलाई पनि कविले यस कवितामा मूलभावका रूपमा, विचारका रूपमा प्रस्तुत गरेका छन्। आज कतिपय सन्दर्भमा नेपाली समाजमा विवाह चाहिँ नारीहरूको चाहिँ स्वतन्त्रता हनन गर्ने माध्यमको रूपमा चाहिँ लिइएको छ। पुरुष प्रधान नेपाली समाज भएको हुनाले कहीँ न कतैबाट दुलही हुँदा पनि कुण्ठित भएर दुलही भित्रिनु पर्ने अवस्था रहेको छ। यो अवस्थाको अन्त्य हुनुपर्ने विचार कविले कवितामा व्यक्त गरेका छन्। फेरि कवि अगाडि बढ्दै कवितामा यसरी चाहिँ प्रस्तुत गर्छन् आफ्ना विचारहरू। सारा मानवले मात्र दुई छाक मजासँग मुख हात जुटाएको
कहिले देख्न पाउला। तिरेछ 500 ब्याज 50 रुपैयाँ ऋण, अझै छ ऋणहा मुक्त कहिले देख्न पाउला। ब्रह्मचारी बनी लोक शास्त्रीय विधिपूर्वक, राम्रा सन्तान पाएको कहिले देख्न पाउला। छुसे साना तिना राज्य सम्पूर्ण मेटिकन, विश्वको एउटै राज्य कहिले देख्न पाउला। आज मानिस मानिसमा वर्गीय विभेदका कारणले घाँसबास कपास, शिक्षा स्वास्थ्य रोजगारीको अवसर सबैले प्राप्त गर्न सकेका छैन। कविका विचारमा सबै मानिसले निर्वाध रूपमा अवरोध बिना घाँसबास कपास शिक्षा स्वास्थ्य रोजगारीको अवसर प्राप्त गर्नुपर्ने, चुलो बल्नुपर्ने, सबैको चुलो बल्नुपर्ने, बिहान बेलुकै हातमुख जोड्ने अवसर प्राप्त गर्नुपर्ने, यस्तो चाहिँ सुनौलो दिनको चाहना कविले व्यक्त गरेका छन्। समाजमा सामन्ती संस्कारका कारणले, सामन्ती व्यवहारका कारणले गरिबहरू शोषण दमन र उत्पीडनमा परेका छन्। यहाँ सामान्य उदाहरण दिएको छ। 50 रुपैयाँ ऋण लिएर 500 ब्याज तिर्नु परेको कहाली लाग्दो सामन्ती सामाजिक व्यवहारलाई यहाँ प्रस्तुत गरिएको छ, कविताको विषयवस्तु बनाइएको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले पनि विभिन्न समयमा टेलिभिजनबाट पत्र पत्रिकाबाट यस्ता समाचारहरू पढ्नु भएको होला। नेपालको चाहिँ विभिन्न ठाउँमा सामन्तीहरूले, शोषकहरूले ब्याजका नाउँमा, मिटर ब्याजका नाउँमा, चक्रवात ब्याजका नाउँमा गरिबहरूलाई कंगाल बनाउने, घरबार विहीन बनाउने अहिलेसम्म पनि गरेका छन्। यो प्रथाको अन्त्य भएको छैन। तसर्थ कविले यो गरिबहरू ऋणबाट मुक्त भएको, गरिबहरू शोषणबाट, सामन्ती शोषणबाट मुक्त भएको दिन आउनै पर्छ। त्यस्तो दिनको पर्खाइमा आफू रहेको कुरा, गरिबहरू साहुहरूबाट, धनीहरूबाट चाहिँ शोषण दमनमा नपरेको व्यवहार हेर्न चाहेको कुरा यहाँ व्यक्त गरेका छन्। धेरै अरू त अरू व्यक्तिले चाहिँ शोषण गर्ने कुरा त भइहाल्यो। सरकारी सङ्घ संस्थाले समेत ब्याज तिर्न नसक्ने, सोझा सिधा किसानहरूलाई, मजदुरहरूलाई विभिन्न चाहिँ नि हर्जना ब्याज, यो ब्याज त्यो ब्याजका नाउँमा चाहिँ दोब्बर तेब्बर बनाएर लिने गरेको छन्। यो अवस्था अन्त्य हुनुपर्ने, धनी र गरिब बीचको चाहिँ विभेद अन्त्य हुनुपर्ने, ऋण लिए बापत नै घरबार खोसिनु नहुने कुरा चाहिँ सुकुम्बासी बन्नुपर्ने अवस्थाबाट माथि उठ्नुपर्ने विचार कवितामा व्यक्त गरेका छन्। यसै गरी सबै मानिसहरू ब्रह्मचर्यमा रहनुपर्ने, सबै मानिसले स्वधर्मको पालना गर्नुपर्ने, पञ्चशीलतालाई पालना गर्नुपर्ने, कोहीबाट कोही पनि चाहिँ पीडित हुनु नहुने र सबै मानिसले आफ्ना दर सन्तानलाई असल संस्कार युक्त शिक्षा प्रदान गर्नुपर्ने र असल व्यवहारतर्फ प्रेरित गर्नुपर्ने कवितामा व्यक्त गरिएको छ। हाम्रा जीवनशैलीहरू भड्किला छन्। परिवर्तनका नाउँमा, आधुनिकताका नाउँमा हामीले हाम्रा चाहिँ सात्विक जीवनशैलीलाई त्याग गरेर आज चाहिँ हामी आसुरी जीवनशैलीतर्फ, राजसी तामसी जीवनशैलीतर्फ उन्मुख भएका छौँ, जसले चाहिँ जन्मने सन्तानमा समेत त्यस्तै चाहिँ आसुरी गुणहरू चाहिँ राजसी तामसी गुणहरूको विकास भएको पाइन्छ। यसबाट मुक्त हुनको लागि अभिभावकहरू स्वयंमा चाहिँ सुधार आउनुपर्ने र सन्तानहरूलाई चाहिँ असल संस्कार र शिक्षा प्रदान गरेर राम्रा र असल सत्मार्गमा डोर्याउनु पर्ने विचार कवितामा कविले व्यक्त गर्नुभएको छ। कवि आज चाहिँ हामी टुक्रिएका छौँ, भूगोलमा टुक्रिएका छौँ, क्षेत्रमा टुक्रिएका छौँ, जातमा टुक्रिएका छौँ, सानातिना राज्यको अस्तित्वमा लडेका छौँ, अर्थात् जातीयतामा, क्षेत्रीयतामा, भौगोलिकतामा रमाएका छौँ। यो दिनको अन्त्य भएर क्षेत्रीयता भूगोलभन्दा माथि उठेर, जात भूगोल क्षेत्रभन्दा माथि उठेर विश्व नै एउटा गाउँमा, विश्व एउटा राज्यमा, विश्व राजमा, विश्व मानवमा हामी एउटा गाउँको, एउटा बस्तीको, एउटा परिवारको सदस्य नभएर विश्व मानव हौँ, विश्व नै एउटा गाउँ हो, यो भावना हामीमा विकास हुनुपर्छ। विश्व नै देश हो, विश्व नै एउटा भूगोल हो, त्यो विश्वको भूगोलको म एउटा चाहिँ पात्र मात्रै हुँ भन्ने भावना चाहिँ विकास हुनुपर्ने कुरा
मानवतावादी विश्व मानव एक हुन्, विश्व नै विश्वको सम्पूर्ण राष्ट्र, विश्व नै राष्ट्र हो, यस्तो किसिमको चाहिँ नै आदर्श भावनाको विकास हुनुपर्ने कुरा कवितामा कविले व्यक्त गर्नुभएको छ। बुझी महत्त्व शिक्षाको जागदो जनतातिर, बढ्दो साहित्यको माग कहिले देख्न पाउला। ढुङ्गी मन्दिर देव देह मन्दिरमा बुझी, आत्मज्ञानी हुँदो लुक कहिले देख्न पाउला। छोडी विध्वंस सामग्री बोकेर शान्तिको ध्वजा, स्वच्छ विज्ञान चम्केको कहिले देख्न पाउला। कविका विचारमा सम्पूर्ण मानिसमा शैक्षिक चेतना, शिक्षाको महत्त्व बढ्नुपर्ने र शिक्षाको महत्त्व बढेर शिक्षाको महत्त्व बुझेर कला, धर्म र साहित्यप्रति पनि मानिसको आकर्षण बढ्नुपर्ने, यसको अध्ययन गर्दो अवस्था यसतर्फ आकर्षित भएको, शैक्षिक चेतना उन्नयन भएको कहिले देख्न पाउला, यस्तो युगको कविले चाहिँ आह्वान गरेका छन्। आज हामी अन्धविश्वासका कारणले ढुङ्गा पुज्न पुग्छौँ, मन्दिरमा सजिएको ढुङ्गे मूर्तिलाई पुज्छौँ। वास्तवमा देवता मन्दिरमा होइन, देहरूपी मन्दिरमा, शरीर रूपी मन्दिरमा हुन्छ। आत्मा नै देवता हो, मानिस नै देवता हो। यो किसिमको आत्मज्ञान मानिसमा चाहिँ विकास हुनुपर्ने, मूर्ति पुजेर भगवानलाई खुसी बनाउने संस्कारको अन्त्य भएर मानवता पुजेर मानवीय सेवा, परोपकार र सहयोगका माध्यमबाट मानव रूपी भगवान खुसी पार्ने आत्मज्ञान मानिसमा विकास हुनुपर्ने विचार कविले व्यक्त गरेका छन् भने आज डरलाग्दा हतियारका कारणले विज्ञानका नाममा विकसित भएका, विज्ञानका खोज र अनुसन्धानबाट प्राप्त भएका उपलब्धिका रूपमा रहेका अणुबम जस्ता जैविक हतियारहरू अनि रासायनिक हतियारहरू, बन्दुकहरू, पिस्तोलहरू, यी नाना नाम गरेका चाहिँ हतियारहरूले आज समाजलाई, विश्व मानवलाई चाहिँ के गरेको छ त भने आतंकित बनाएको छ। हाम्रो भविष्य अनिश्चित बनाएको छ, पृथ्वी र प्रकृतिलाई नै चुनौती दिइरहेको छ। यो अन्योलग्रस्त अवस्थामा आतंकित भएर हामी बाँच्नुपर्ने वर्तमान सिर्जना भएको छ। वास्तवमा विज्ञान त ज्ञान भन्दा पनि उच्च हुनुपर्ने, विज्ञानले विनाश र आतंक ल्याउने होइन, विज्ञानले त विकास, सिर्जना र परिवर्तनको संवाहक बनेर चम्किनुपर्ने कुरा कवितामा व्यक्त गरेका छन् कविले। स्वच्छ विज्ञान चम्केको कहिले देख्न पाउला। विज्ञानले शान्तिको ध्वजा फरफराउनु पर्दछ। विज्ञानले विनाश र आतंकको पर्याय बनेर सबैलाई त्रसित र आतंकित बनाउने होइन, विज्ञान त विकास, सिर्जना र परिवर्तनको संवाहक भएर चम्कनु पर्दछ। विज्ञानले त सारा मानिसलाई शान्तितर्फ डोर्याउनु पर्दछ, विध्वंस रोक्नु पर्दछ। यस्तो महत्त्वपूर्ण विचार कवितामा कविले व्यक्त गरेका छन्। फेरि कवितामा कवि अगाडि यसरी चाहिँ आफ्नो विचार व्यक्त गर्नुहुन्छ। जस्तो यो विश्वको चित्र सामुन्ने प्रष्ट देखियो, त्यस्तै ब्रह्माण्डको चित्र कहिले देख्न पाउला। यत्रो ब्रह्माण्डको मित्र म एक अणु हुँ भने, मान्छे घमण्ड रहित कहिले देख्न पाउला। लडेको सुखको लागि समस्त दुनिया छ यो, परन्तु सुखले युक्त कहिले देख्न पाउला। बिर्सी द्वेष गरी माल भरेर रङ्ग औ फुल, होली मानवता नाच कहिले देख्न पाउला। होली मानवता नाच कहिले देख्न पाउला। प्यारा विद्यार्थी भाइ बहिनीहरू, कवितामा कवि यो विश्व यति सुन्दर देख्न सकिन्छ, यति सुन्दर छ, यो सुन्दर विश्वलाई अझै सुन्दर बनाउन हामीले स्वार्थले प्राकृतिक स्रोत साधनको दोहन गर्ने होइन, मानवीय स्वार्थ अनुकूल यसलाई उपयोग गर्ने होइन, यसबाट हामी मुक्त हुनुपर्दछ। यो सुन्दरतालाई हामीले बचाउन, यो ब्रह्माण्डलाई, यो विश्वको चित्रलाई, यो सुन्दर
अवस्थालाई हामी बचाउनु पर्दछ। त्यसका लागि हामीले सबै किसिमका चाहिँ घमण्डहरू त्याग गर्नुपर्दछ, अहमताहरू अहङ्कारहरू त्याग गर्नुपर्दछ। यत्रो विशाल ब्रह्माण्डमा हामी केही होइनौँ, हामी त एउटा अणु मात्रै हौँ, यसको एउटा अंश मात्रै हौँ, धुलो मात्रै हौँ। तर हामी के ठान्दछौँ, मभन्दा ठुलो, मभन्दा जान्ने सुन्ने कोही छैन। हामी एउटा परिवारको कोही छोरा होला, कोही बाउ होला, एउटा छोरो होला, एउटा छोरी होला, एउटा चाहिँ दाजु होला, एकल साम्राज्य होला, गाउँमा चाहिँ हाम्रो ठुलै हुकुम र राज चल्न सक्ला। तर यो ब्रह्माण्ड, यत्रो विशाल ब्रह्माण्डमा हामी केही पनि होइन, हामी त एउटा केवल अणु मात्रै हौँ। जसरी एउटा ठुलो चाहिने पदार्थ फुटाउँदा चाहिँ अणु, सानो टुक्रा अणु अणु मिलेर पदार्थ बनाएको हुन्छ, त्योभन्दा बाहेक हामी केही होइन। त्यसैले सबै किसिमका स्वार्थहरू त्याग गरेर, सबै किसिमका अहमताहरू घमण्डहरू त्याग गरेर चाहिँ हामी विशुद्ध मान्छे बन्नु पर्दछ। हामी नै सर्वे सर्वज्ञ हौँ, सबै किसिमको ज्ञाता हौँ, म नै सर्वे सर्वा हौँ, म नै सबभन्दा ठुलो हुँ। यो किसिमको संकीर्ण विचार, अहङ्कारी विचार, अभिमानपूर्ण विचार हामीले त्याग गरेर शान्त, स्वच्छ, सम्पूर्ण विश्व एक हो भन्ने चाहिँ यो सबै मानिसहरू एक हौ भन्ने भावनाको विकास हुनुपर्ने कुरा कविको विचार छ। संसार, समस्त दुनियाँ, यो संसारमा त्यो अमेरिकाको होस्, बेलायतको होस्, अस्ट्रेलियाको होस्, हाम्रो कल्पनाको सपनाको देशका रूपमा रहेका जापान, अस्ट्रेलिया, अमेरिका, बेलायत लगायतका चाहिँ चीन, भारत, जुनसुकै देशमा रहेका नेपालीहरू सबै मानिसहरूको दौड केमा छ त भने सुख प्राप्त गर्न छ। सुखको, स्वर्गको अर्को नाम सुख हो। त्यो सुख स्वर्ग प्राप्तका निम्ति मानिसहरू चाहिँ दौडँदैछ, होडमा छ। मानिसहरू सुख प्राप्तिका निम्ति गरिरहेका छन्। शिक्षकको पढाउने कर्म सुख प्राप्तिको, विद्यार्थीहरूको पढ्ने कर्म सुख प्राप्तिको, कृषकहरू कृषिमा लडभिड गरेका छन्, घाममा पसिन हुँदै दौडधुप गरेका छन्, सुख प्राप्ति, सुख अनुभूतिका लागि। तर कसैले पनि त्यो सुख प्राप्त गर्न पाएका छैन। किन पाएका छैनन् त? मनमा सन्तोष छैन। सन्तोषम परमम सुखम, सन्तोष नै सुखको आधार हो। मनभरि ईर्ष्या छ, द्वेष छ, वैमनस्यता छ, कलह छ। यो सबै कुरा त्यागेर मनमा माया, ममता र समानताको भाव, हर्षको भाव राख्न सक्यौं भने, विकास गर्न सक्यौं भने, हामी सबै मानवीय भावनाले, मानवतावादी विचारले, मानवतावादी चिन्तनले सम्पूर्ण मानिस एक हौ। मैले मात्रै सुख पाएर हुँदैन, अरूले पनि सुख पाउनु पर्दछ। म मात्रै खुसी रहेर हुँदैन, अरूले पनि चाहिँ खुसी महसुस गर्न सक्नु पर्दछ भन्ने मानवीय भाव, मानवतावादी चिन्तन भयो भने हामी सबै सुख प्राप्त गर्न सक्छौँ। अन्यथा सुखको दौडमा लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। सुख प्राप्त गर्न चाहने मानिसले सुखको खोजीमा भौतारिएर हुँदैन, उसले मानव सेवा गर्न सक्नुपर्दछ, परोपकार गर्न सक्नुपर्दछ। मनबाट ईर्ष्या, द्वेष, कलह, वैमनस्यता जस्ता दुर्भावनाहरू हटाएर माया ममताको माल भर्न सक्नुपर्दछ। आफ्नो मनलाई रङ्गीन बनाउन सक्नुपर्दछ। अनि मानवताको नाच नाच्न सक्यो भने, मानवीय विचार, सम्पूर्ण मानव एक भएको भावना हामीमा विकास हुन सक्यो भने खुसी हुन सक्छौँ। त्यसैले कविका विचारमा सम्पूर्ण मानव एक भएको भावना कहिले देख्न पाउँला, यस्तो चाहिँ प्रतिप्रश्न गरेका छन्। अत विद्यार्थी भाइ बहिनीहरू, यस कवितामा कविले सबै किसिमका चाहिँ विभेदहरू, मानवीय विभेदहरू अन्त्य हुनुपर्ने, मानापाथी, ढक, तराजु, ब्याजका नाउँमा धनीले गरिबमाथि, साहुले ऋणीहरूमाथि कायम राखेका शोषण, दमन, उत्पीडनहरू अन्त्य हुनुपर्ने, श्रमजीवी जनताले चाहिँ बेरोजगार हुने अवस्थाबाट माथि उठ्नुपर्ने, शैक्षिक अवसरहरू समान हुनुपर्ने, अन्धविश्वास र पछौटेपन हट्नुपर्ने, सम्पूर्ण छोरी चेलीहरू नारीमाथि गरेको जो लैङ्गिक विभेदका कारणले उनीहरूको खुसी र सुख खोसिएको छ, लुटिएको छ, त्यो चाहिँ फिर्ता हुनुपर्ने विचार व्यक्त गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, अब लयका आधारमा कविताको चाहिँ, यो कवितामा लय यो अनुष्टुप छन्दमा रचना गरिएको छ।
कवि मुद्दात प्रसिद्धद्वारा लेखिएको कहिले देख्न पाउँला कविता अनुष्टुप छन्दमा रचना गरिएको छ। यो 20वटा श्लोकमा 40 हरफमा संरचित छ र यसमा चाहिँ आशावादी चिन्तन प्रस्तुत गरिएको छ भने एक पाउमा 8 अक्षर र दुई पाउको एक पंक्ति, दुई पंक्तिको एक श्लोक हुनेछ। प्रत्येक पाउको 5औं अक्षरमा ह्रस्व र 6औं अक्षरमा दीर्घ हुन्छ। पहिलो र तेस्रो पाउको 7औं अक्षर दीर्घ हुन्छ भने दोस्रो र चौथो पाउको 7औं अक्षर फेरि ह्रस्व हुन्छ। यो चाहिँ अनुष्टुप छन्दको विशेषता हो र यो चाहिँ लयात्मक छ। रस र अलङ्कारको कुरा गर्दा यो कवितामा शान्त रस सिर्जना भएको छ। शब्द र अर्थ अलङ्कार दुवैको प्रयोग भएको छ। यहाँ चाहिँ रूपक अलङ्कारको पनि प्रयोग भएको छ। जस्तो चाहिँ ढुङ्गे देव एउटा श्लोक छ, ढुङ्गे मन्दिरको देव देह मन्दिरमा बुझी आत्मज्ञानी हुँदो सो लोक कहिले देख्न पाउला। यहाँ रूपक अलङ्कारको प्रयोग भएको छ। शब्द र अर्थ दुवै अलङ्कारको प्रयोग कवितामा भएको छ, जसले गर्दाखेरि कवितालाई लयात्मक पनि बनाएको छ। यो कविताको उद्देश्य, यो कविताको लेखनको उद्देश्य वर्गीय असमानताको अन्त्य हुनुपर्ने, समतामूलक समाज निर्माण हुनुपर्ने, मानिस गुण र व्यवहारमा असल बन्न प्रेरित हुनुपर्ने, त्यसतर्फ दौडिनुपर्ने, समाजमा रहेका छुवाछुतको अन्त्य हुनुपर्ने, लैङ्गिक रूपमा रहेको विभेद अन्त्य भएर छोरीहरूले बुहारी बन्दाखेरि पनि उनीहरूको खुसी र सुख खोसिनु नहुने, लुटिनु नहुने, व्यावहारिक र जीवनोपयोगी शिक्षाको विकास हुनुपर्ने, विश्व बन्धुत्वको सम्पूर्ण मानवमा रहेका अहङ्कार, ईर्ष्या, द्वेष, कलह जस्ता दुर्भावना, दुर्गुणहरू अन्त्य भएर विश्व बन्धुत्वको भाव विकास हुनुपर्ने, शिक्षा केन्द्रित साहित्य लेखनको आरम्भ हुनुपर्ने, अनि सम्पूर्ण मानिसहरूमा मानवीय भावनाको, मानवताको चाहना हुनुपर्ने र यो विश्व नै गाउँ हो। विश्व एउटा गाउँमा हामी भूगोलमा, जातमा, वर्गमा, क्षेत्रमा अल्मलिनु नहुने र सम्पूर्ण विश्व मानव जाति एक हौँ, विश्व नै एउटा राष्ट्र हो को भावना, विशिष्ट भावना विकास हुनुपर्ने कुरा व्यक्त गर्नु, त्यो चाहना व्यक्त गर्नु यो कविता लेखनको प्रमुख उद्देश्य रहेको छ। र यस कवितामा अत्यन्तै भाषा शैलीको कुरा गरौँ, भाषा शैलीका आधारमा यसको विश्लेषण गर्दा सरल र साम्प्रेष्य भाषाको प्रयोग गरिएको छ। यसमा प्रयोग गरेको भाषाले, यसमा प्रयोग भएका शब्दहरूले, केही तत्सम शब्दहरू छन्, आगन्तुक शब्दहरू छन्, जसले कविताको भावबोधमा कुनै पनि किसिमको चाहिँ बाधा वा अड्चन, अर्थ सङ्कुचन भएको छैन। सम्प्रेष्य भाषाको प्रयोग छ, प्रश्नात्मक शैलीको प्रयोग गरिएको छ भने भाव सम्प्रेषणमा अलङ्कारिकता पाइन्छ। अत विद्यार्थी भाइ बहिनीहरू, यो सामग्रीमा, यो सहजीकरण सामग्रीमा कुनै अस्पष्टता भएमा यहाँहरूले मेसेन्जर मार्फत अथवा कमेन्ट बक्समा चाहिँ आफ्नो कमेन्ट राख्नुभयो भने मैले यहाँहरूको अस्पष्टतालाई स्पष्ट बनाउने प्रयत्न गर्नेछु। यहाँहरू जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार। उपयुक्त लागेमा सामग्रीहरू लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। यो सबै नेपाली अनि ऐच्छिक नेपाली विषयका विद्यार्थीहरू समक्ष पुगोस् भन्ने मात्र पवित्र स्वार्थ राखेको छु। धन्यवाद। नमस्कार।